अहिलेसम्म चाहिँ हामीले कुनै पनि अन्तर्राष्ट्रिय सिरिजमा कुनै पनि टिमलाई हराउन सकेको थिएन. आज फाइनल्ली अब इन्डियालाई हराउन सकेर हिस्ट्री क्रिएट गरिएको छ नेपाली फिजिकल च्यालेन्ज क्रिकेटमा होइन. जन्म चाहिँ गुल्मी हो, पछि दुई वर्षभन्दा बसेसराई नवलपरासी गरियो अनि लगत्तै मेरो छ सात वर्षको उमेरमा धानकुटी मिलले हात काटिसकेपछि चाहिँ म शिक्षा दीक्षा अन्य उसको लागि चाहिँ अब काठमाडौँ नै प्रिफर गर्नुभयो अङ्कलहरूले. त्यही सिलसिलामा चाहिँ काठमाडौँमै शिक्षा दीक्षा हासिल गरेर अहिलेसम्म स्नातकको पढाइहरू चलिरहेको छ होइन. हामीले चाहिँ फिजिकल्ली चल्यो भने शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ लिने गर्छौँ होइन. जो चाहिँ सामान्य तरिकाले हिडुल गर्न सक्ने अब क्रिकेट नर्मल्ली खेलिरहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब स्पेसिफिक अब यही अपाङ्गता भनेर चाहिँ छैन. हाम्रो खेलाडीहरू टिकाउन त एकदमै मुस्किलै छ हेर्नु होइन, किनकि प्लेयरहरूलाई मोटिभेट गर्ने हामीसँग अहिले केही स्रोत साधनै छैन कि. जस्तै बाहिरबाट प्लेयरहरू बोलाउनु पऱ्यो, व्यवस्थित तरिकाले होटेलमा राख्ने होइन, उनीहरूको इन्टरनल ट्रान्सपोर्टेसनहरूदेखि लगायतमा हामी खेल्ने सामग्रीहरू, ग्राउन्डहरूको उपलब्धता होइन, अब यी कुराहरू सम्पूर्ण कुराहरू केही पनि छैन. त्यस लगायत अब खेलाडीहरूले सामान्य आफ्नो खर्चहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसमा पनि अब उनीहरूको ल्याग भइरहेको हुन्छ होइन. त्यो व्यवस्थापन अब व्यवस्था म्यानेजमेन्ट टिमबाट भइरहेको छैन होइन. यी कुराहरूले पनि अब सधैँ आउने खेलिरहने प्लेयरले कन्ट्रिब्युसन गर्ने, तर अब अर्गनाइजेसनले त्यो लेभलमा अब अलिकति फड्को नमारिदिँदा चाहिँ अब प्लेयरहरूलाई जोगाइराख्न र टिकाइराख्न चाहिँ मुस्किलै छ. मेन कुरा भनेको हामी जुन शारीरिक अपाङ्गता भएका व्यक्तिहरू छौँ होइन, आफै सेल्फ मोटिभेटेड हुनुपर्छ भन्छु म चाहिँ होइन. किनकि तपाईँभित्र भएको कुराहरू जस्तो शारीरिक अपाङ्ग भयो भने सबै कुरा इन्ड भएको छैन कि होइन. मेन भनेको तपाईँहरूको इच्छा शक्तिले काम गर्ने हो. तपाईँको इच्छा शक्ति दलिलो भयो भने समाजको अन्य व्यक्तिहरूले तपाईँलाई कहिले पनि तल गिराउन सक्दैन होइन. आफ्नो काम केही देखाउन समय लाग्ला, आफ्नो काममा अडिग रहनु र आफ्नो पेसाहरू के अमल भएको छ त्यसलाई अगाडि बढेर हिँड्नुपर्छ र एउटा लक्ष्य चाहिँ हामीले लिएर हिँड्नुपर्छ भन्ने कुरा म जोड दिन्छु.